What is wrong with you, bro? ए यो लाइन लास्ट नै फेमस थियो टिकटकमा, यो लाइन लास्ट नै फेमस थियो धाबा धाबा ये आवा ये के हो यस्तो हेलो एभ्रीबडी वेलकम ब्याक टु माइ न्यू भिडियो. सो आज पनि म आइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर उही मेरो पुरानो साथी फेक लाभसँग. आज चाहिँ मैले यस्तो बवाल एउटा प्रैंक स्टारको भिडियो लिएर आएको छु. सो उहाँ चाहिँ जोस सेलाइ त सक्नुभयो अहिलेको टाइममा, तर एक टाइममा चाहिँ वर्ल्डले चर्चित हुनुहुन्थ्यो जोस. उहाँले चाहिँ नेपालको टप प्रैंक स्टार, हाम्रो प्रैंक स्टार आशिष प्रैंक स्टार, आकाश प्रैंक स्टार, को को छ सबैलाई फ्लप खुवाउनु हुने, प्रैंक गर्नु हुँदो रहेछ बजारमा, होइन. सो एकदमै हुनहार पोटेन्सियल प्रैंक स्टारको चाहिँ आज म भिडियो हेर्न गइरहेको छु. सो उहाँको नाम चाहिँ नन अदर देन राजेश खड्का. सो उहाँले चाहिँ युजली आफ्नो बेस्टफ्रेन्डसँग चाहिँ प्राङ्कहरू गराउनु हुँदो रहेछ, अनि मैले उहाँको च्यानल यस्तो हेरेँ, होइन, उहाँले आफ्नै बेस्टफ्रेन्डलाई चारचोटि प्राङ्क गरिसक्नु भएको छ. अब चार चारचोटि एउटै मान्छेलाई प्राङ्क गरिसकेपछि मलाई के लाग्यो भनेदेखि चाहिँ, कि त उहाँको बेस्टफ्रेन्ड एकदमै डम हुनुपर्छ, कि त हाम्रो राजेशजी एकदमै स्मार्ट हुनुपर्छ, नत्र त पोसिबलै छैन नि त यार. एउटा मान्छे चारचोटि एउटै मान्छेले कसरी प्राङ्क गर्ने ल भन त. सो यो चाहिँ अब कसरी सम्भव छ भनेर जान्नको लागि चाहिँ म आज उहाँको भिडियो हेर्ने प्रयास गर्दैछु. सो बिचमा मरिहाले पनि मेरो नाममा आरआइपी लेखेर फोटो सेयर गर्नु होला. सो त्यति भन्दै आउनुहोस् उहाँको भिडियो हेर्दम. सो आर गाइस रेडी, लेट्स गो. हे माय लभ, वेलकम टु माय च्यानल. इट्स मी राजेश खड्का. इट्स मी पारफेस्टा. अनि आज चाहिँ हामी लाइक हामी दुईजना नै तिर खानु सक्छ, त्यसै कारणले हामीले अझै यता धुलो खोर्सानी खोर्सानी अनि हामीले डबल स्पाइसी बनाइरहेको छ. भिडियोको सुरुमै त मैले टिप्पणी सिप्पणी दिइरहनु जरुरत थिएन, तर मलाई भन्ने मन लाग्यो, आमाको मन्दैनदेखि भन्न मन लाग्यो. अब भाइ बहिनीहरू त्यस्तै नै पिरो खान सक्नुहुन्छ भनेदेखि त खोर्सानी करायौँ करायौँ चाहिँ भाइ गर्ने, किन करेन्ट खाइरह हो, होइन. अब करेन्ट कि त करेन्टले पैसा दिनु पऱ्यो, तर त्यो त खासै सम्भव जस्तो लागेन मलाई, होइन. अनि उस्तै डबल स्पाइसी भनेर रामी नै खाए पनि हुन्थ्यो भाइहरू, होइन. अब ठिकै छ, करेन्ट सस्तो छ त्यही खानुभयो, तर अब करेन्टमा धरी अब डबल स्पाइसी बनाएर खानुहुन्छ भनेदेखि त त्यो त करेन्टकै बेजत भयो है, त्यो त ब्रान्डकै बेजत भयो. तिनचोटि उड बस लौ न, यो त सुनेरै मेरो त बिपी हाई भइसक्यो, कसरी गर्ने तिनचोटि लौ न. बिचरा बहिनीलाई हेर्नुहोस् त, हेर्नुहोस् त बहिनीलाई, बिचरा सक्नुहुन्छ होला त तिनचोटि गर्नलाई. भाइ है एम्बुलेन्स एम्बुलेन्स पनि साइडमा हुनुपर्छ नि फेरि है भाइ है, यसो गरेर मिल्दैन नि है. अनि भाइको तिनचोटिको सानीहरू हुन् त यहाँ, हेर्नु पाँचवटा औला देखाएर तिनचोटि रे भाइ, दुइटा औला काट्नु पऱ्यो तिमीले यहाँ, दुइटा औला काट्नुपर्छ तिनचोटि, तिनवटा देऊ दुइटा काट्नु त ठिकै छ भाइ बहिनी हो, हिसाब आउँदैन होला, सानै छ, होइन. सो मुभिङ अन, लेट्स सी व्हाट आर किसका जीते. आ देखे जरा किसमे किसना, मा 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 मा, बेस्ट टू मोमेंट्स गाइस, बेस्ट टु मोमेन्ट हो नि यो त. आमामामा कहिले थाहा छ यस्तो, कहिले कहिले फिल गरेर तिमीहरूले, जहिले केटालाई बेस्ट टु बनाएर हुन्छ, केटीलाई बेस्ट टु बनाएर यस्तो हुन्छ, के हो बेस्ट टु मोमेन्ट, क्युट लभ ओपा. देखिहाले पिरो खान सक्ने रहेछ देखि. ए भाइ यार, तिन चम्चा खाँदै स्या स्या गरिसक्यो, मा कसो पिरो खान सक्छ हामी डबल स्पाइस देखि दे दे दे. यो हो नि त अस्ति बेस्ट फ्रेन्डको साइन, बेस्ट फ्रेन्ड त्यहाँ बिहोस भइसक्यो, साथी त दिँदै रहेछ पुरै, ठिकै हो, बच्चै छ, केही थाहा छैन होला. अहिले अहिले जस्ट अहिले त्यो फाउन्डेसन बनाएको छैन बेस्ट फ्रेन्डको, अहिले रुल एन्ड रेगुलेसन कायम भएको छैन होला, ठिकै छ. फुड इज इम्पोर्टेन्ट भाइहरू, हेर्नुहोस् फुड इज इम्पोर्टेन्ट, बेस्ट फ्रेन्ड बिहोस भाइ होस्, फुड इज इम्पोर्टेन्ट. अब ए हो, मलाई थाहा छ नि यो अब यो प्रैंक कतिको स्क्रिप्टेड हो के हो, होइन, तर भाइको रियाक्सन चाहिँ मलाई जेन्युइन नै लाग्यो यार. के भयो के भयो खै, हेरो है खै, ए भाले भरे खाइदिन्छु, स्क्रिप्टेड भयो नि, रियाक्सन चाहिँ जेन्युइन छ, टप नच एक्टर्स.
मेरा कसम होता है फ्रेंडशिप को कसम फ्रेंडशिप को कसम ब्याकग्राउन्ड म्युजिक पनि चेन्ज भइसक्यो यहाँ भएको छ कति इफोर्ट लाग्यो भाइ यार एउटा फेक फ्राइङ ओ फ्रेन्डसिपको कसम भनेपछि उठ्नु पर्ने रे ए त्यस्तो त्यस्तो भएको हस्पिटलतिर त मा पेसेन्ट ला उठेन सर हामी फ्रेन्डसिपको कसम भनेर भइहाल्यो नि त अनि के हो बिहोस भएर कोबाट इन्सपायर होला है भाइ बहिनीहरू यार ए आमा छ्या ए यार भन्नु त नहुने तर यस्तो थुत्नु पारेर चाहिँ नरो भाइ यार आमा कसम बेस नभएको मान्छे नि बेस हुन्छ यार मैले त्यस्तो फेरि फेसिम गर्नु खोजेको न तर लिटरली कस्तो अनअपिलिङ देखिरहेको छ कि भाइ यार अलिकति हुन्छ नि अलिकति अब के भयो नि अब बुझ आफै अब हाँस्दै हुँदैन यस्तो लेभलको फेक चिज त कसरी मेरो हाँसो भन्दा नै फेक छ यार यो प्र्याङ्क मम्मीलाई होइन डक्टरलाई बोलाउनु पऱ्यो हजुर बेस्ट फ्रेन्ड त्यहाँ बिहोस भइरहेको छ मम्मीलाई बोलाएर हुन्छ मम्मीले त के पानी हो टन्नै पानी हो सब ठिक हुन्छ भन्ने त डक्टर बोलाउनु पऱ्यो हेर्नुहोस् त मेरो त झन्डै नै मुटुले हङ्सै छोडेको प्राङ नभनेको भयो त्यो बहिनीले आमा त्यो प्राङ मेरो हाँसो हुँदा नि फेक छ यार त्यो भाइ तर्सेको हेरे त्यो भाइ प्राङ भनेको एक सेकेन्ड पछि तर्सिरहेको छ ओ माई गड नेचुरल ओहो Best two moments, guys, are you? अनि हुनै पऱ्यो नि बेस्ट फ्रेन्ड हो अनि हुनु पऱ्यो नि बेस्ट फ्रेन्ड त्यति मुटु डक्टर त गर्नै पऱ्यो नि कति नेस्या पल्टा भयो भाइ फेरि अरे के रे के रे के रे के भने भाइले भाइलाई फेरि इन्टरनेसनली इन्फ्लुएन्स रहेछ भन्ने थाहा पाऊ मलाई मुभी अन दिस टु पिपल आर लिटरली फ्रेन्डसिप के रे बेस्ट टु गर्ल्स तपाईँहरू यदि उहाँहरू जस्तो बेस्ट फ्रेन्ड हुनुहुन्न भनेदेखि प्लिज आजैदेखि आफूले आफूलाई अनफ्रेन्ड हान्नुहोस् जिन्दगीबाट सो अघिको प्राङ्क अपार सफलतापछि भाइहरूले चाहिँ अर्को प्राङ्क पनि निकाल्नु भएको रहेछ होइन प्राङ्क अन माई बेस्ट फ्रेन्ड सेइङ आई लभ यु सी इज क्राइङ फिचरिङ राजेश खड्का जो आफ्नै भिडियोमा आफै फिचर हुनु भएको रहेछ म जस्तै होइन सो यो प्राङ्क पनि हेरिदिउँ अब के रहेछ आई लभ यु नै भनेपछि त होइन सो गाइज यो पनि हेरिदिउँ है त कस्तो छ यो प्राङ्क सारी गाइज रे लेट्स गो आई विश मेरो वाइफ पनि यति सानो सानो चिज देखेर खुसी हुन् ओके मुभिङ अन अझै त धेरै एउटा चकपत्तीवाला आफै गेस गर्थ्यो I think this is cute. हुन्छ नि अब सबै कुरा क्रिन्ज हुँदैन होइन दिस इज क्युट मोमेन्ट अरे अरे यो भाइले एउटा भिडियोमा चारवटा ब्याकग्राउन्ड म्युजिक हालिसक्यो कि यो कपिराइट लाग्ने डरै छैन भाइलाई भन्दा मायामा के को डर
ओहो ल उमेरै यस्तै हो अब के भनियो कसैलाई केही हो इन्फ्लुएन्स भयो उहाँहरू कहाँबाट इन्फ्लुएन्स भइरहेको छ यो चिजहरूबाट होइन उमेर यस्तै हो के खासै नराम्रो त मैले केही भेटाएको छुइनँ अहिलेसम्म जस्तो ठिकै छ अब प्र्याङ्क गरेको हो दो स्क्रिप्टेड हो त ठिकै छ यति लाइन चाहिँ दियो है पर्फेक्टली दियो लौ न लौ ए आमा ल आई ह्याभ फिलिङ्स फर यु भन्थ्यो सकि त हो नि अब आमा क्युट मुभमेन्ट के भन्यो हो के पो भन्यो भाइले यार यार वाट इज फ्रिकिङ के भन्थ्यो यार मैले पनि सकिनँ क्याच गर्नलाई यत्रो लामो फ्रेज ए यो लाइन लास्ट नै फेमस थियो टिकटकमा यो लाइन लास्ट नै फेमस थियो थापा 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 सानो हुँदा हेरि फ्रेन्डसिपको कसम खाएको है होइन म अनि पोलियो थोपा चाहिँ खाएको होला तिमीहरूले सानो हुँदा अहिले चाहिँ हर्लकै बढे जस्तो कुरा गरे यार सिधै रिजेक्सन अन द फेस बिच मलाई थाहा छ मलाई थाहा छ यो अस्तिसम्म नै हामीले प्रमिस गरेको थियो हामी बेस्ट फ्रेन्डभन्दा माथि नहुने हाम्रो फ्रेन्डसिप हामी प्रुभ गर्ने तिमीहरू ढिला भयो भाइ प्रुभ गर्नलाई यो प्रुभ भइसकेको छ अब प्रुभ गर्नु पर्दैन ओहो प्रुफ गरे गरिस गरे एल एलएचएस इज इक्वल टु आरएचएस प्रुफ गरे बस्छ तिमीहरू यो उमेरमा फ्रेन्डसिप प्रुफ गरे अब मलाई हुनु छैन क्या तसँग बेस्ट फ्रेन्ड यो त कस्तो आर्गुमेन्ट हो आर्गुमेन्ट यो उमेरको दोष चाहिँ यस्तो उमेरै यस्तै हो क्या हेर्ने अब इनकेस यो भिडियो यदि उहाँहरूको प्यारेन्ट्सले हेर्नु भएको छ भनेदेखि उहाँलाई प्लिज रिलेसनसिपमा बस्नु नदिनु उहाँलाई लगेर होस्टेल राखिदिनु होस्टेल बस्नुपर्ने अवस्थामा रिलेसनसिपमा बस्नु हुँदैन प्लिज अहिलेदेखि उहाँलाई प्रार्थना छ हजुर यो एक होला यो स्क्रिप्टेड होला तर पनि होइन मलाई लागेको भाइ पनि देखेर माया लगाएर भनेको चिज हो यो इट्स सो वे टु सी यो उमेरमा हुन्छ नि यस्तो कुराहरू हुन्छ नि कस्तो अप्ठ्यारो लागिरहेछ मलाई हेर्नलाई चाहिँ बिचरा भाइ नरु न प्लिज नरु न यार नर्छु मलाई त
के भइराछ यार धरो धरो के भएको छ मेरो डिफरेन्स हो कि ति ट्रस्ट गरे थिए त This is supposed to be cute. This is supposed to be cute. तरे क्या बोयो? बोयो। तरे था सब मेरे एक तो डिनाइ बन चुनाइ नहीं मेरे को तो गवर्नमेंट सुवाय। तरे था सब तेरी तो इन्हें बच्चे तेरे तो एक्सपीरियंस ही मापूस नहीं चाहिए ना। मनी। बट ये मौसम अच्छे तेरे और क्यों भाई? कनेक्शन What is wrong with you? Boy, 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 I think this is basic difference between a girl and a boy. यदि उठाउँमा केटा भइदै हुन्छ अहिले भन्दा अरे I'm ready भन्न सक्थ्यो होला हैन तर केटीहरु they are way too mature than guys यो चाहिँ scientifically proved हो हैन केटीहरु चाहिँ केटाहरु भन्दा basically 2-3 वर्षको त्यो maturity level फरक भइसक्छ के सो त्यही हो केटा भएको भए त अग्नि यस भएर नि डेटिङ सेट गर्न सक्थ्यो होला कहिले सकिला जस्तो भइसक्यो मलाई त आमाको छ भाइ अरे लाउन ए लाउन माई आइज भयो ए सकिँदैन भने कति लामो छ गयो ए आमा 18 मिनट भन्छ 24 हो बच्चे सक्यो सक्यो हजुर सक्यो म त सक्दिनँ अब हेर्नलाई प्रभु म त सक्दिनँ अब सक्यो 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 अलाइट गाइङ म त सकिनँ योभन्दा बढी हेर्नको लागि है यो एकदमै यो टु लेभल क्रिन्जिनेस भयो तर ठिकै छ अब उहाँहरूको भाइ बहिनीहरूको लागि जस अब केही नहुनु भन्दा पनि अब यतिको युट्युब भिडियो बनाउनु राम्रो हो त्यसमा त अब केही नराम्रो छैन तर आई थिङ्क अलिअलि बुझेर बनाएको भए चाहिँ ठिक छ तर एनिवे मलाई चाहिँ ठिकै लाग्यो अब भन्नुपर्दाखेरि चाहिँ नथिङ रङ है अब अलिकति क्युट भन्न खोजेको हो ओप्पा भन्न खोज्नु भएको भाइ बहिनीहरू दे इज नथिङ रङ इन दिस भिडियो अलिकति फनी थियो क्रिन्जी त अब त्यो सब्जेक्टिभ हो होइन सो या त्यति भन्दै तपाईँलाई कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् अनि आई विल बी ब्याक विथ माई न्यू भिडियो सो टिल देन स्टे सेफ टेक केयर अफ योरसेल्फ बाई बाई